नमस्कार विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ म पनि आरामै छु भाइ बहिनीहरू पनि पक्कै पनि आराम हुनुहुन्छ अब आज हामीले कक्षा सुरु गरिसकेका छौँ त्यस कारण भाइ बहिनीहरूलाई आवश्यक पर्ने पढ्नका लागि आवश्यक पर्ने कुराहरू पक्कै पनि भाइ बहिनीहरूले आफूसँग राख्नुभएको छ साथमा राख्नुभएको छ भन्ने मलाई विश्वास छ आज हामी कक्षा को एकाइ दुई अन्तर्गत पाठ दुईमा रहेको हाम्रो सामाजिक संस्कार भन्ने पाठ भाइ बहिनीहरूलाई त्यो पाठसम्म सं, पाठसँग सम्बन्धित विषयवस्तुहरू हामी आजको कक्षामा छलफल गर्नेछौँ अब भाइ बहिनीहरू तयार भइसक्नु भएको छ पक्कै पनि आज हामीले भाइ बहिनीहरूले जानेकै कुरा भाइ बहिनीहरूलाई न नौलो नलाग्ने कुराकै विषयमा हामी छलफल गर्न गइरहेका छौँ त्यसकारण भाइ बहिनीहरूले राम्ररी सहभागिता जनाउनु भयो राम्ररी सुन्नुभयो हेरिदिनु भयो भने भाइ बहिनीहरूले पनि धेरै कुराहरू जान्नुहुन्छ है त आजको पाठमा हामीले हाम्रा समाजमा समाज भनेको त भाइ बहिनीहरूलाई थाहा छ थाहा छैन भने पनि हामी एकैछिनपछि समाज भनेको कुरा के हो भन्ने कुरा हेर्छौँ नै योभन्दा अगाडिका कक्षाहरूमा योभन्दा अगाडिका पाठहरूमा भाइ बहिनीहरूले समाजका विषयमा धेरै कुरा पढिसक्नु भएको छ त्यसै गरी समाज भित्र रहने विभिन्न क्रियाकलापहरू विभिन्न कार्य कामहरूका विषयमा पनि भाइ बहिनीहरूले पढिसक्नु भएको छ चा। आज चाहिँ समाजसँग सम्बन्धित रहेका विभिन्न खालका संस्कारहरू चालचलनहरूका विषयमा हामी छलफल गर्नेछौँ सबैभन्दा पहिला भाइ बहिनीहरूलाई मैले स्लाइडतिर लिएर जान्छु है यहाँ भाइ बहिनीहरूले के देख्नुहुन्छ यहाँ समाज भन्ने शब्द लेखिएको छ मैले केही चित्रहरू पनि भाइ बहिनीहरूलाई देखाउन भनेर लिएर आएको छु ती चित्र पनि हेरौँ है भाइ बहिनीहरूले यो चित्र हेर्नुभयो यो चित्रमा केही मानिसहरूले एकअर्कामा हातेमालो गरेर बसिरहेका छन् त्यस्तै अर्को चित्र पनि हामीले हेरौँ है यो चाहिँ हाम्रो देशको चित्र हो हाम्रो देशको नक्सा हो हाम्रो देशभित्र विभिन्न जात जातका मान्छेहरू विभिन्न धर्म भाषा संस्कृतिका मान्छेहरू छन् भन्ने कुरा यो नक्साभित्र भएका मानिसहरूका आकृतिले चित्रले यो कुरा देखाएको छ नक्सामा अलिकति यो भागमा हामीले के अहिले नयाँ नक्सामा चाहिँ यो ठाउँमा हामीले अलिकति भाग थप्नुपर्ने छ यो चाहिँ पुरानै नक्सा भएको कारणले मैले यो भाइ बहिनीहरूलाई देखाउनलाई यो नक्सा लिएर आएको छु यी दुईवटा चित्रबाट भाइ बहिनीहरूले समाजका विषयमा केही अन्दाज गर्नुभयो होला हामीले समाजको अर्थको कुरा गर्नका लागि मैले यी दुईवटा चित्रहरू भाइ बहिनीलाई देखाएको अब समाजको अर्थ हेरौँ है त एउटा निश्चित क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिहरूको समूह नै समाज हो हामीले हेरेको जुन दोस्रो यो चित्र छ यो चित्रमा निश्चित एउटा भूभागमा मान्छेहरूले यो हातेमालो गरेर एउटा निश्चित ठाउँलाई घेरा गरिरहेका छन् समाजको परिभाषा दिनका लागि नै यो चित्र यहाँ राखिएको हो कुनै निश्चित खास ठाउँभित्र रहने मान्छेहरूको सङ्ख्या समूहलाई नै हामीले समाज भनेर भन्दछौँ भने नेपालमा यसरी विभिन्न खालका जात धर्म भाषा संस्कृतिका मानिसहरू बस्ने मान्छेहरू बस्ने भएको कारणले ती विभिन्न भाषाका व्यक्तिहरू समु समुदायका व्यक्तिहरू संस्कारका व्यक्तिहरू रहने देश हाम्रो देशको छुट्टै परिचय छ त्यसकारण हाम्रो देशका विभिन्न समाजहरूमा फरक फरक खालका पहिचान भएका परिचय भएका मानिसहरू बसोबास गर्छन् अब यस पछाडि हामीले आज पढ्ने पाठ समाजको विषयमा त पढ्यौँ त्यो समाजभित्र विभिन्न जात धर्म भाषा संस्कृतिका मान्छेहरू रहनुहुन्छ ती मानिसहरूले विभिन्न खालको संस्कारहरू अपनाउनुहुन्छ संस्कारहरू मान्नुहुन्छ त्यो संस्कारहरू त मान्नुहुन्छ भने भनेर हामीले भन्यौँ तर संस्कार भनेको चा चाहिँ के हो त्यो विषयमा हामी अब हेरौँ है एकैछिन यहाँ संस्कार भन्ने कुरा भाइ बहिनीहरूले भएको छ संस्कार भनेको के रहेछ त भने समाजमा रहेका फरक फरक धार्मिक जातिगत र भौगोलिक प्रक्रिया तरिका र चालचलनहरूलाई हामीले संस्कार भन्दछौँ संस्कार भनेको कुनै पनि समाजमा रहेका विभिन्न प्रकारका चालचलनहरू ती चाहिँ धार्मिक चालचलन हुनसक्ने भए जात जातिसँग सम्बन्धित चालचलन हुनसक्ने भए भूगोल अथवा हावापानीसँग सम्बन्धित चालचलन हुनसक्ने भए ती चालचलनहरूलाई एकमुष्ट रूपमा हामी संस्कार भन्छौँ त्यसै गरी संस्कार जस्तै अर्को भाइ बहिनीहरू कहिलेकाहीँ झुक्किनु पनि हुन्छ होला संस्कृति भन्ने अर्को शब्द पनि छ संस्कृति भनेको चाहिँ संस्कार हो कि संस्कारभन्दा भिन्न हो त्यो विषयमा पनि हामी एकैछिन हेरौँ है संस्कृति भनेको चाहिँ कुनै पनि समुदाय जाति वा देशलाई चिनाउने मौलिक पक्ष भनेर यहाँ लेखिएको छ भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि संस्कृतिको विषयमा संस्कारको विषयमा केही कुरा लेखेको छ त्यो पनि भाइ बहिनीहरूले हेर्नुहुन्छ संस्कृति भनेको कुनै पनि समुदाय जात वा देशलाई चिनाउने त्यहाँभित्रको विशेष कुरा हो त्यसमा फरक भाषा हुनसक्छ फरक पोसाक हुनसक्छ उनीहरूले मान्ने चाडपर्व फरक चाडपर्व हुनसक्छ उनीहरूले खाने फरक खालको खानेकुरा हुनसक्छ यी चाहिँ संस्कृतिभित्र पर्दछन् संस्कृति ठुलो कुरा हो भने संस्कृतिको एउटा अंश चाहिँ संस्कार पनि हो संस्कार संस्कृतिभित्र पर्दछ अब, अब हामी अगाडि बढौँ अब संस्कृति हाम्रा विशेष गरी दुई खालका संस्कृतिहरू हामीले मान्ने गरेका छौँ अर्थात् हाम्रो समाजमा दुई खालका संस्कृतिहरूको संस्कृतिहरू मान्ने चलन रहेको छ ती संस्कृतिहरूमा एउटा संस्कृति हो धार्मिक संस्कृति र अर्को संस्कृति जातिगत संस्कृति हो अब धार्मिक संस्कृति भनेको संस्कृति भन्दा संस्कारको कुरा धार्मिक संस्कार र जातिगत संस्कार धार्मिक संस्कार धर्मसँग सम्बन्धित हुने भयो हेर्नु है एकपटक धार्मिक मान्यतामा आधारित चालचलनहरू नै धार्मिक संस्कार हुन् धार्मिक संस्कार भनेको धर्मसँग सम्बन्धित चालचलनहरू जुन कुराले धर्मलाई इङ्गित गर्छ धर्मलाई चिनाउँछ धर्मसँग सम्बन्धित चालचलन जुन छ त्यो चाहिँ धार्मिक संस्कार रह्यो भने जातिगत संस्कार सामाजिक संस्कार भन्ने पनि छ सामाजिक संस्कार भनेको चाहिँ हामीले हाम्रो समाजमा रहेका विभिन्न समाज सामाजिक मान्यताहरूसँग सम्बन्धित ती चाहिँ जात जातिसँग सम्बन्धित सक्छन् भाषासँग सम्बन्धित हुनसक्छन् समा समाजका विभिन्न धर्म जात भाषाका मानिसहरूले अवलम्बन गर्ने उनीहरूले मान्ने चालचलनहरू नै सामाजिक संस्कारहरू हुन् यसको हामीले केही समयपछि उदाहरण पनि हेर्छौँ अब भाइ बहिनीहरूलाई मैले अभ्यासका लागि क्रियाकलापमा लिएर ला जाँदैछु भाइ बहिनीहरूलाई एउटा प्रश्न मैले राखेको छु त्यो प्रश्नको उत्तर भाइ बहिनीहरूले अहिले दिनुपर्ने हुन्छ है तपाईँले मान्ने सामाजिक संस्कारका कुनै दुईवटा उदाहरणहरू भन्नुहोस् यो भाइ बहिनीहरूका लागि प्रश्न भाइ बहिनीहरूको समाज छुट्टै समाज होला नेपालमा त विभिन्न प्रकारका समाजहरू छन् ती समाजमा फरक फरक खालका चालचलनहरू पनि होलान् धार्मिक चालचलन पनि, चाल पनि अलग होलान् त्यस्तै सामाजिक चालचलन पनि अलग होलान् यसरी सामाजिक धार्मिक अलग अलग चालचलन हामीले मान्ने हुँदा मैले मान्ने चालचलन चाल र भाइ बहिनीहरूले मान् मान्ने चालचलन विद्यार्थी भाइ बहिनीहरूले मान्ने चालचलनमा एकाूपता नहुनसक्छ हामीले मान्ने चालचलन एउटै नहुनसक्छ मैले जे कुरा मान्छु भनेर मैले भाइ बहिनीहरूलाई भन्छु त्यो चाहिँ भाइ बहिनीहरूसँग नमिल्लो हुनसक्छ त्यसकारण यसमा चाहिँ समाजअनुसार यस्ता चालचलनहरू अलग हुने हुँदा सबैले आफ्नो समाजमा भएका चालचलनहरूको कुरा आफ्नो धर्मसँग सम्बन्धित चालचलनका कुराहरूलाई आफ्नो चालचलन भनेर मान्न पर्ने हुन्छ यहाँ मैले सामान्यतया समग्रमा मान्ने केही त्यस्ता चालचलनका चित्रहरू सङ्कलन गरेर ल्याएर आएको छु एउटा चित्र यहाँ भाइ बहिनीहरूले देख्नुभयो कति भाइ बहिनीहरूले त आफ्नै चित्र हो भन्ने पनि ठान्नुभयो होला कतिको व्रतबन्ध पनि भइसकेको छ व्रतबन्ध भन्ने चाहिँ हिन्दू संस्कारसँग सम्बन्धित चालचलन हो यो चालचलन विशेष गरी हिन्दूका पनि खास खास जाति विशेषमा जात जातिहरूमा मात्रै यो प्रचलन रहेको छ भाइ बहिनीहरूको व्रतबन्ध गर्ने संस्कार छ कि छैन त्यो कुरा भाइ बहिनीहरूले छलफल गर्नुहोला आफूभन्दा ठुलासँग परिवारका आफूभन्दा ठुला आफूभन्दा अग्रज बाबा मम्मी दाजु दिदीहरूसँग व्रतबन्धका विषयमा थप कुरा बुझ्नुहोला है त्यस्तै अर्को चलन हामीले यहाँ हेऱ्यौँ भाइ बहिनीहरूको त भाइ बहिनीहरू जन्ती जानुभएको होला आफ्नो घरमा पनि विवाह कर्म भएको होला यो दोस्रो हामीले दिएको चित्र चाहिँ विवाहसँग सम्बन्धित चित्र हो यी यो विवाह पनि विभिन्न जातमा धर्ममा फरक फरक तरिकाले विवाह कर्म विवाह संस्कार गरिन्छ यी चाहिँ भाइ बहिनीहरूको समाजमा हुने सामाजिक चालचलनहरू हुन् व्रतबन्ध हुन पनि सक्छ नहुन पनि सक्छ तर विवाह हुन चाहिँ विवाह सबै समाजमा हुन्छ विवाह गर्ने चलन चालचलन तरिका फरक फरक हुनसक्छ त्यो फरक हुने कुरा चाहिँ जात धर्म आदि कुराले फरक पार्न सक्छ अब हामी अगाडि बढ्दै जाँदा अर्को एउटा क्रियाकलापसँग सम्बन्धित प्रश्न पनि छ तपाईँले मान्ने धार्मिक संस्कारका कुनै दुईवटा उदाहरणहरू भन्नुहोस् अघि हामीले सामाजिक कुरा गऱ्यौँ भने अब धार्मिक पक्कै पनि सामाजिक क्रियाकलापको कुरा गर्दा चाहिँ समाजसँग सम्बन्धित कुरा भयो विवाह व्रतबन्ध भनेको चाहिँ सामाजिक हिसाबले समाजका सबै मान्छेहरू मिलेर गर्ने कुरा भयो भने धार्मिक भनेको चाहिँ धर्मसँग सम्बन्धित रह्यो खास धर्म मान्ने मान्छेहरूले मात्रै यस्ता चालचलनहरू गर्ने गर्छन् यहाँ देख्नुभएको चित्र कुकुरको हो भाइ बहिनीहरूले भएको छ गएको तिहारको सम्झना भाइ बहिनीहरूलाई पक्कै आयो होला देउसी भैलो खेलेको सम्झना पनि आयो होला कुकुर पूजा गरेको सम्झना पनि आयो होला गाई पूजा गरेको पनि आयो होला हामीले तिहारमा धेरै अन्य कुराहरू पनि गर्छौँ त्यस सँगसँगै कुकुरको पूजा पनि गर्छौँ यो चाहिँ हिन्दू धर्मसँग सम्बन्धित चालचलन हो यसलाई धार्मिक संस्कार भनिएको त्यस्तै अर्को हामीले चित्र हेऱ्यौँ यो चित्र चाहिँ केसँग सम्बन्धित होला त भाइ बहिनीहरूले अन्दाज गर्नुभएको कुरा मलाई मिलो जस्तो लागेको छ यो क्रिस्चियन धर्म मान्ने मान्छेहरूको चाड क्रिसमससँग सम्बन्धित चित्र हो यहाँ चाहिँ एकजना बुढो मान्छे त्यस्तै क्रिसमस ट्री देखिएको छ यो चित्र हेर्दा यो पनि धर्मसँग सम्बन्धित चालचलन अथवा संस्कार भन्ने बुझिन्छ चा, यो चाहिँ क्रिस्चियन धर्म मान्ने मान्छेहरूले मैं क्रिसमसको दिन यसरी क्रिसमस चाड चाडपर्व मनाउनुहुन्छ यसरी चा, धर्मअनुसार गरिने संस्कार चालचलन चाल फरक हुने रहेछन् यसै गरी अब धार्मिक एवं सामाजिक संस्कार किन गरिन्छ होला त हामीले धार्मिक र सामाजिक संस्कारको कुरा त गऱ्यौँ यो सामाजिक संस्कार र रह、धार्मिक संस्कार किन हाम्रो समाजमा गरिन्छ होला त यो जिज्ञासा त भाइ बहिनीहरूलाई लागेको होला यो जिज्ञासा मेट्न पनि मैले केही बुदाहरू लिएर आएको छु पहिलो चित्र हेरौँ त यो चाहिँ अघि हामीले हेरेको कुकुर तिहारको बेला कुकुरको पूजा गरेको चित्र हो भने यो अर्को नयाँ चित्र हो यहाँ चाहिँ के भएको छ भाइ बहिनीहरूले हेर्नुहोस् त हो यो बौद्ध मार्गीहरू बुद्ध धर्म मान्ने मानिसहरूले यो गुम्बामा यो दोस्रो चित्र गुम्बामा बत्ती बाल्नु भएको छ दीप प्रज्वलन गर्नुभएको छ यसलाई दीप प्रज्वलन गर्ने पनि भनिन्छ बत्ती बाल्ने कुरालाई यो चाहिँ धार्मिक आस्थाका आधारमा यसरी बत्ती बालेपछि मनमा शान्त हुन्छ भन्ने विश्वासका कारणले यसरी गुम्बामा गएर धार्मिक स्थलमा गएर बत्ती बाल्ने चलन बौद्ध परम्परामा छ त्यस्तै ते हिन्दू परम्परामा पनि पूजापाठ गर्ने प्रकृतिको पूजा गर्ने कुकुरको पूजा गर्ने कागको पूजा गर्ने नागको पूजा गर्ने चलन छ यसरी पूजा गर्दा आफू आफ्नो मनलाई मन शुद्ध हुन्छ मन शान्त हुन्छ आफूलाई ढुक्क हुन्छ भन्ने विश्वास गरिन्छ किन मानि गरिदो रहेछ धार्मिक संस्कार किन मानिँदो रहेछ भन्ने कुराको कारण हेरौँ है त धार्मिक संस्कार गरिनुको कारण चाहिँ शारीरिक र मानसिक शुद्धता अथवा आत्मा शुद्धिका लागि गरिदो रहेछ हाम्रो मनलाई शुद्ध बनाउने अथवा शरीरलाई शुद्ध बनाउनका लागि त्यो विश्वास हामीले जगाउनका लागि आत्मविश्वास प्राप्त गर्नका लागि पाउनका लागि धार्मिक संस्कारहरू गरिँदो रहेछ अब सामाजिक संस्कार किन गरिन्छ होला चित्र हेरौँ त यो विवाहको चित्र हामीले अघि पनि हेरिसकेका छौँ यो अर्को विवाहको चित्र यी दुईवटा विवाहकै चित्र हुन् तर फरक फरक भाइ बहिनीहरूले यसको फरक त छुट्याउन सक्नु भएको छ यसमा लगाउने पोसाकहरू फरक छन् है पक्कै पनि यी पोसाकहरू चाहिँ जातिगत हिसाबले पोसाकमा फरक भएको होला यो प यो चित्रमा हामीले हेर्दै गरेको यो चित्रमा एकजना बेहुला जस्तो देखिने मान्छेले बेहुली जस्तो देखिने मान्छेलाई औँठी लगाइदिई लगाउँदै गरेको हामीले देखेका छौँ यसको पोसाक पनि यहाँ माला लगाएको छ पोसाक पनि भिन्नै खालको छ र यो चित्रमा चाहिँ बेहुलाको र बेहुलीको पोसाक अलग छ माला पनि अलिकति फरक खालको हामी देख्छौँ यो चाहिँ जातका हिसाबले विवाह गर्ने चलन फरक हुन्छ त्यस्तै धर्मका हिसाबले पनि विवाह गर्ने चलन फरक हुन्छ विवाह चाहिँ सामाजिक कार्य भयो र यो सामाजिक कार्य हामीले समाजका मान्छेहरूलाई बोलाएर गर्छौँ भाइ बहिनीहरूले पनि विभिन्न मान्छेहरूको मानिसहरूको विवाहमा जानुभएको छ आफ्नै परिवारभित्र पनि विवाह भएको होला विवाहमा रमाइलो गर्नुभएको होला तर यो चाहिँ जातअनुसार धर्मअनुसार फरक फरक तरिकाले विवाह गरि गर्ने चलन रहेको छ यसरी सामाजिक संस्कार गर्दा कुनै पनि समाजको विशिष्टता भनेको फरकपन आफ्नो विशेष आप त्यो समाजको विशेष पहिचान विशेष परिचय हुने हुँदो रहेछ यी दुइटा हामीले चित्र हेर्दै गर्दा पनि यो चित्रमा भएको समाजले विवाहलाई कुन तरिकाले गर्छ त्यो समाजलाई हामीले त्यही हिसाबले चिन्छौँ विवाहमा बेहुला बेहुलीको पोसाक देख्ने बित्तिकै बेहुला बेहुलीले को विवाहमा गरेको अन्य क्रियाकलापहरू देख्ने बित्तिकै हामी कुन समाजसँग सम्बन्धित यो विवाह हो भनेर छुट्याउन सकिहाल्छौँ हो त्यस कारणले विवाह गर्ने चलनले संस्कारले हामीले समाजको परिचय प्राप्त गर्न सक्छौँ त्यसकारण यसलाई के भनियो त कुनै पनि समाजको विशिष्टतालाई चिनाउनका लागि हामीले सामाजिक संस्कार गर्दा रहेछौँ हामी अझै अगाडि बढौँ है अब हाम्रो देशमा विभिन्न जात धर्म भाषा संस्कृतिका मान्छेहरू मानिसहरू रहनुहुन्छ हरेक मानिसहरूले समाजमा रहेर रह। फरक फरक जा, अपना अपना के और जात धर्म भाषा संस्कृति भए तापनि सबैका आफ्ना आफ्ना संस्कारहरू रहेका छन् केही संस्कारहरू मिल्ने जुलने पनि पाइन्छन् एउटा जात र अर्को जातका केही संस्कारहरू समान पनि हुन्छन् केही संस्कार, के संस्कार, के संस्कार के फरक हुन्छन् एउटा धर्म र अर्को धर्म मान्ने मानिसहरुका संस्कारहरू केही समान पनि हुन्छन् केही फरक पनि हुन्छन् यसैगरी एउटा स्थानमा बस्ने एउटा ठाउँमा बस्ने मान्छेहरूका संस्कार मानिसहरूका संस्कार र अर्को स्थानमा बस्ने अर्को ठाउँमा बस्ने मानिसहरूका संस्कार पनि फरक फरक हुन सक्छन् त्यो जात एउटै भए पनि भाषा एउटै भए पनि धर्म एउटै भए पनि भूगोल फरक फरक हुँदा चालचलन संस्कारहरू पनि फरक हुन सक्छन् अब हाम्रो देशमा विभिन्न जात जातिहरू रहेका छन् ती जात जातिहरूका आधारमा हेर्दै गर्दा उदाहरणका लागि के कस्ता संस्कारहरू रहेका होलान् त भन्ने यो पाठमा हामी हेर्छौँ योभन्दा पछिल्लो पाठमा भाइ बहिनीहरूले जातिगत संस्कारका धेरै कुराहरू पढ्नुहुन्छ नमुनाका लागि यहाँ एउटा तालिका हेरौँ है त यो तालिकामा मैले तिनवटा जातिसँग सम्बन्धित जन्म संस्कार विवाह संस्कार र मृत्यु संस्कार सम्बन्धी प्रचलनहरू चालचलनहरू यहाँ टिप्पण गरेर लिएर आएको छु भाइ बहिनीहरूले हेर्दै गर्दा राई विशेष गरी नेपालको पूर्वी भागमा पूर्वी पहाडी भागमा बस्ने राई सम्प्रदायको बाहुल्यता धेरै राईहरू पूर्वी नेपालमा बस्नुहुन्छ राई नेपाल सम्प्रदायभित्र राई जातिभित्रको जन्म संस्कार भनेको जन्मिएपछि गर्ने क्रियाकलाप संस्कार चाहिँ तिनदेखि छ दिनमा निहारान गर्ने चलन रहेछ जबकि शेर्पामा त्यही नुहारान गर्ने चलन चाहिँ पाँचदेखि एघार दिनमा हुँदोरहेछ अनि क्षेत्री अथवा ब्राह्मण सम् सम्प्रदाय समुदायमा चाहिँ एघार दिनसम्ममा निवारण गर्नुपर्दो रहेछ भनेपछि हामीले जात अनुसार फरक फरक संस्कारहरू रहेको पायौँ अब विवाह संस्कार हेरौँ त राईहरूले मागी र प्रेम विवाह गर्ने रहेछन् त्यस्तै शेर्पाहरूले माघी विवाह पनि गर्ने रहेछन् चोरी र रह झारी विवाह पनि गर्ने रहेछन् अनि प्रेम विवाह जुन राईहरूले गर्ने प्रेम विवाह थियो त्यो पनि शेर्पामा त्यो संस्कार रहेछ त्यो चलन रहेछ छेत्री ब्राह्मणहरूको आफू भन्दा बन, फरक गोत्र छेत्री ब्राह्मणहरूको आफ्नो आफ्नो गोत्र हुन्छ त्यो गोत्र चाहिँ परापूर्व कालमा कुनै ऋषिका नामबाट गोत्र रहेको हुन्छ ती ऋषिका सन्तान दर सन्तान हुन् भन्ने आधारमा गोत्रहरू निर्धारण गरिएको हुन्छ र आफ्नो गो आफ्नो गोत्रभन्दा फरक गोत्रमा मागी र विवाह र प्रेम विवाह गर्ने प्रचलन क्षेत्री ब्राह्मणमा रहेको छ अब हेर्नुहोस् त भाइ बहिनीहरू माघी विवाह र प्रेम विवाह सबै जात जातिमा देखियो यी चाहिँ विवाह संस्कारका समानताहरू भए भने शेर्पा जातिमा चोरी विवाह र जारी विवाह गर्ने चलन पनि रहेछ त्यसकारण त्यो चाहिँ फरक देखियो केही केही संस्कारहरू समान पनि हुने रहेछन् भने केही चाहिँ फरक हुने रहेछन् त्यस्तै मृत्यु संस्कार राईले मृत्यु संस्कार राईको मृत्यु संस्कार कस्तो हुँदो रहेछ त भनेर भन्दा राईहरूले मरिसकेपछि मृत्यु पश्चात मृत्युपशात्वलाई गाड्ने रहेछन् शेर्पाले पनि सबलाई गाड्ने रहेछन् त्यस्तै क्षेत्री ब्राह्मणले चाहिँ सबलाई जलाउने रहेछन् शेर्पा र राईको सबलाई सब मृत्युपछि सबलाई व्यवस्थापन गर्ने स सबलाई व्यवस्थित गर्ने तरिका त मिल्यो तर क्षेत्री ब्राह्मणको त फरक रहेछ त्यस्तै राईको अत्यन्तै नौलो चलन नौलो चलन रहेछ सब यात्रा गर्दा जब मलामी जाने भन्छौँ हामी मलामी जाँदा बन्दुक पड्काउने चलन राईहरूमा रहेछ त्यस्तो चलन शेर्पा र छेत्रीमा हामीले देखेनौँ तर शेर्पामा चाहिँ तेस्रो सातौँ र एघारौँ दिनमा नापुर कर्म गर्ने चलन रहेछ ती दिनहरूमा शेर्पा चालचलन अनुसार शेर्पाहरूले त बुद्ध धर्म धेरै धेरै शेर्पाहरूले बुद्ध धर्म मान्नुहुन्छ त्यो बुद्ध धर्मसँग सम्बन्धित संस्कार नै नापुर कर्म हो तेस्रो सातौँ र एघारौँ दिनमा नापुर कर्म गर्ने च चलन शेर्पामा रहेको छ भने छेत्री ब्राह्मणमा चाहिँ तेह्र दिनसम्म जुठो बार्ने अथवा आसोज बार्ने चलन छेत्री ब्राह्मण सम्प्रदायमा समुदायमा रहेको छ यसरी हेर्दा हाम्रो जातिगत संस्कारलाई जातिसँग सम्बन्धित संस्कार कुनै समान हुँदा रहेछन् भने कुनै चाहिँ फरक हुँदा रहेछन् अब यस पछाडि हामी हेरौँ सामाजिक संस्कारलाई प्रभाव पार्ने तत्त्वहरू अर्थात् हामीले मान्ने विभिन्न सामाजिक समाज संस्कारहरू समाजसँग सम्बन्धित संस्कारहरूलाई के के कुराले प्रभाव पार्छन् होला के के कुराले निर्धारण गर्छन् होला अथवा के का कारणले हामीले त्यस्ता सामाजिक संस्कारहरू मान्छौँ होला ती कुराहरू हामीले हेरौँ म भाइ बहिनीहरूलाई केही चित्रहरू देखाउँछु है फोटोहरू देखाउँछु यो पहिलो फोटो हेरौँ त प्रभाव पार्ने तत्त्व हामी हेर्दैछौँ पहिलो चित्रमा विभिन्न मानिसहरू विभिन्न पोसाक लगाएर बसेको हामी देख्छौँ यी फरक फरक पोसाक किन लगाएका होलान् भाइ बहिनीहरूले अन्दाज गरिसक्नु भएको छ फरक फरक पोसाक लगाउनुको कारण अलग अलग जात जाति भएका कारणले हो अलग अलग जात जाति हुँदा पनि सामाजिक संस्कार फरक पर्ने रहेछ हामीले अगाडि हेर्दा जन्म कर्म जन्म कर्म गर्दै कर विवाह कर्म र मृत्यु मृत्युकर्मको कुरा हामीले अगाडि हेरिसकेका छौँ ती विभिन्न संस्कारहरूलाई चाहिँ फरक जातिका आधारमा फरक फरक संस्कारहरू हुने रहेछन् भन्ने कुरा हामीले अहिलेको उदाहरणबाट पनि हेरेका छौँ त्यसकारण जात जातिका कारणले पनि सामाजिक संस्कारहरूलाई प्रभाव पार्दो रहेछन् फरक अलग जातिमा अरग अलग, अलग खालको सामाजिक संस्कार हुन सक्दो रहेछ दोस्रो चित्र हेरौँ है त भाइ बहिनीहरूले यो चित्र यस्तो पोसाक कतै देख्नु भएको थियो पक्कै देख्नु भएको थियो होला प्रत्यक्ष नदेखे पनि टेलिभिजनमा अथवा फोटोमा पत्र पत्रिकामा त देख्नु भएको थियो होला यो चाहिँ केसँग सम्बन्धित चित्र हो त हो भाइ बहिनीहरूले अन्दाज गर्नुभएको कुरा पक्कै पनि मिलेको छ यो चाहिँ धर्मसँग सम्बन्धित चित्र हो यो बौद्ध धर्म मान्ने मान्छेहरू बुद्ध मार्गीहरूले लगाउने पोसाक हो यो पोसाक बुद्ध धर्म मान्ने मान्छेहरूको अलग पोसाक हिन्दू धर्म लाउने मान्ने मान्छेहरूको अलग पोसाक त्यस्तै क्रिस्चियन धर्म मान्ने मुस्लिम धर्म मान्ने मानिस मानिसहरूको अलग अलग पोसाक हुने रहेछ पोसाक पनि हामीले संस्कार हो भनेर भनेका छौँ त्यसकारण धर्मले पनि संस्कारलाई फरक पार्दो रहेछ पोसाक एउटा उदाहरण भयो त्यस्तै धर्मले अन्य अन्य कुराहरूमा पनि प्रभाव पारेको हुन्छ तेस्रो यो हेरौँ त यी मानिसहरू को होलान् यी मानिसहरूले लगाएको पोसाक अरूको भन्दा अलग छ पक्कै पनि जातिका हिसाबले पनि यी मानिसहरू चाहिँ फरक जाति अहिले हेरेका जातिहरूभन्दा फरक जाति हुन् कि भन्ने हामीले अन्दाज लगाउन सक्छौँ यी जातिहरू शेर्पा जाति हामीले अगाडि हेरेका थियौँ उदाहरणमा शेर्पा जाति जसले नापुर कर्म गर्छन् भनेर हामीले भन्यौँ ती शेर्पा जातिहरू हिमाली भेगमा बस्छन् र हिमाली भेगमा बस्ने शेर्पा जातिहरू जाडो हुने हुँदा उनीहरूले लगाउने पोसाक पनि बाक्लो प्रकारको हुन्छ बाक्लो प्रकारको लगाउने पोसाक लगाउने कारण चाहिँ हावापानी अथवा भूगोलका कारणले हावापानीमा त्यसले प्रभाव पार्यो र हावापानीका कारणले उनीहरूले लगाउने पोसाकमा प्रभाव पार्यो र पोसाक पनि एउटा सामाजिक संस्कारको अङ्ग भएको कारणले उदाहरण भएको कारणले पोसाकमा हावापानीले फरक पार्दोरहेछ भने जस्तै खानेकुरामा पनि फरक पार्ने भयो चाडबाडमा पनि फरक पार्ने भयो त्यस्तै विवाह संस्कार मृत्यु संस्कार जन्म संस्कार धेरै अन्य संस्कारहरूमा पनि भूगोल अथवा हावापानीले पनि फरक पार्दो रहेछ यसरी जात जातिका आधारमा सामाजिक संस्कारहरू फरक फरक हुन सक्दा रहेछन् धर्मका आधारमा पनि फरक फरक सामाजिक संस्कारहरू हुनसक्दा रहेछन् र रह भूगोल अथवा हावापानीका आधारमा पनि सामाजिक संस्कारहरू अलग अलग हुन सक्दा रहेछन् भन्ने कुरा भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो भन्ने मलाई विश्वास छ अब अगाडि हामी जाउँ नेपाल एक बहुसांस्कृतिक मुलुकका रूपमा भाइबहिनीहरूले नेपाल बहु सांस्कृतिक मुलुक हो यहाँ चाहिँ बहुभाषिक देश भएका कारणले धेरै भाषाहरू बोलिन्छ भनेर भाइ बहिनीहरूले पक्कै पनि सुन्नुभएको छ बहुसांस्कृतिक भनेको के हो त भन्दा यहाँ चाहिँ विभिन्न संस्कृति मान्ने मानिसहरू बसोबास गर्छन् अब मैले एउटा भाइ बहिनीहरूलाई एउटा प्रश्न लिएर आएको छु अगाडि भाइ बहिनीहरूले छलफल गरिसक्नु भएको प्रश्न म दुईवटा प्रश्नहरू यहाँ भाइ बहिनीहरूलाई देखाउँछु है त ल हेर्नुहोस् त भाइ बहिनीहरू मैले दुईवटा प्रश्नहरू राखेको छु अगाडिका पाठहरूमा अगाडिका कक्षाहरूमा पनि भाइ बहिनीहरूले यस विषयमा जानिसक्नु भएको छ मात्रै यसलाई सम्झनाका लागि मैले दुईवटा प्रश्नहरू राखेको छु नेपालमा जम्मा कति जात जातिहरू बसोबास गर्छन् र नेपालमा कतिवटा भाषाहरू बोलिन्छन् भन्ने प्रश्न भाइ बहिनीहरूलाई राखेँ मसँग यसको उत्तर पनि छ उत्तर एउटा एक सय पच्चिस छ भाइ बहिनीहरू हेर्नुहोस् त अर्को एक सय तेइस छ माथिल्लोको रङ र तलको रङ मिलेको हुँदा पक्कै पनि यसको उत्तर यो नै हुनुपर्छ मैले यहाँनिर राखेँ है त एक सय पच्चिस नेपालका जात जातिहरू त्यस्तै एक सय तेइस नेपालमा बोकी बोलिने भाषाहरू नेपालका एक सय पच्चिस विभिन्न जात जातिहरूले एक सय तेइस भाषाहरू मातृभाषाको रूपमा बोल्नुहुन्छ भनेपछि यो पनि एउटा बहुसांस्कृतिक मुलुकका रूपमा नेपाललाई मानिनुको कारण हो त्यस्तै ते के कुराहरू अरू के के कुराहरू छन् त त्यो पनि हामी हेरौँ जात हामीसँग फरक छन् हामीले जातको कुरा हेरिसक्यौँ त्यस्तै धर्म हाम्रा मूल धर्महरू दसवटा धर्महरू छन् र धेरै धर्म मान्ने मान्छेहरूको मानिसहरूको सङ्ख्या चाहिँ पाँचवटा धर्म मान्ने मानि मानिसहरूको सङ्ख्या धेरै छ भूगोल पनि एउटा बहुसांस्कृतिक मुलुकका रूपमा नेपाललाई चिनाउने एउटा तत्त्व हो अथवा आधार हो अब यी जात धर्म र भूगोलका आधारमा अन्य के के कुराहरू प्रभाव पर्छन् अथवा ती के के कुराहरूलाई प्रभाव पारेका कारणले हाम्रो देश बहुसांस्कृतिक मुलुक भएको होला त भन्ने कुरा हेरौँ है त भाषा जातअनुसार धर्मअनुसार अनुसार भाषा फरक हुन्छ पोसाक मानिसहरूले लगाउने पोसाक फरक हुन्छ अघि हामीले हेरिसकेका छौँ उनीहरूले खाने खाना फरक हुन्छ चाडपर्व फरक हुन्छ र समग्रमा संस्कार फरक हुन्छ यसकारण भाषा अलग पोसाक अलग अलग खाना अलग चाडपर्व अलग र संस्कार अलग हुने जातका आधारमा अलग अलग हुने धर्मका आधारमा अलग अलग हुने र भूगोलका आधारमा अलग अलग हुने हुँदा हाम्रो देशलाई चाहिँ बहुसांस्कृतिक परिचा पहिचान भएको परिचय भएको मुलुक भनेर विश्वले चिन्छ र यो हामीले गर्व गर्न पर्ने कुरा पनि हो अब नेपालको संविधान दुई हजार बहत्तर सालमा हामीले नयाँ संविधान प्राप्त गरेका छौँ त्यो संविधानमा त्यो संविधानमा धर्म संस्कृति सम्बन्धी केही संवैधानिक व्यवस्थाहरू गरिएको छ त्यो संवैधानिक व्यवस्थाको कुरा नेपालको संविधान यो संविधानको भाग तिन अन्तर्गत धारा छब्बिस र धारा बत्तिसमा ती कुराहरू लेखिएको छ नेपालको संविधान दुई हजार बहत्तर अन्तर्गत मैले भाइ बहिनीहरूलाई यो कुरा पनि देखाउँछु र पढेर सुनाउँछु है ल भाइ बहिनीहरू आज हामीले धर्म संस्कृति सम्बन्धी नेपालको संविधानमा के कस्तो व्यवस्था गरेको रहेछ भन्ने कुरा, कुरा पनि हेर्छौँ नेपालको संविधान बहत्तरको धारा छब्बिसमा धर्म धार्मिक स्वतन्त्रताको हक भन्ने व्यवस्था गरेको छ भने यसको उपधारा एकमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्थाअनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर भनिएको छ भन्नुको मतलब हरेक व्यक्ति आफूले चाहेको धर्म मान्नलाई उनीहरूको हक हो मानिसहरूलाई धर्म लिनका लागि कसैले बाध्य बनाउन पाउँदैन र धर्म छोड्नका लागि पनि बाध्य बनाउन पाउँदैन भने प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनेको धर्मसँग सम्बन्धित धार्मिक स्थलहरू मन्दिर पार्टी पौवा गुम्बा मस्जिद चर्च यी सबै कुराहरूको संरक्षण गर्ने अधिकार संविधानले नै दिएको छ त्यस्तै धारा बत्तिसको भाषा तथा संस्कृतिको हक भन्ने पनि धारा बत्तिसमा उल्लेख भएको छ यसको बताारा एकमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ मातृभाषा जुन हामीले अघि भन्यौँ एक सय तेइसवटा मातृभाषा त्यो एक सय तेइसवटा मातृभाषा चाहिँ मातृभाषाका रूपमा कुनै पनि व्यक्तिलाई प्रयोग गर्न छुट छ अथवा प्रयोग गर्न पाउनु हरेक मातृभाषीको अधिकार हो भने प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ भनेको सांस्कृतिक कार्यहरूमा क्रियाकलापहरूमा हरेक मान्छेले सहभागी हुँदा कसैले रोकटोक गर्न पाउँदैन त्यो चाहिँ संविधानले दिएको हक हो भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा लिपि संस्कृति सांस्कृतिक सभ्यता र सम्पदाहरूको सम्वर्धन संरक्षण गर्ने हक हुनेछ भनेको चाहिँ हरेक जात जाति भाषा धर्म संस्कृतिसँग सम्बन्धित आफ्नो परिचयसँग सम्बन्धित कुराहरू जात जातिको परिचय भाषाको परिचय संस्कृतिको परिचय सम्बन्धी कुराहरूलाई चाहिँ संरक्षण गर्ने अधिकार हरेक जात जाति भाषा धर्मको मान्छेहरूलाई रहेको छ अब हामी अगाडि बढौँ है अब अर्को विषयवस्तु चाहिँ धार्मिक सहिष्णुता भनेर हामीले धेरै पहिलेदेखि सुनेको कुरा हो धार्मिक सहिष्णुता धार्मिक सहिष्णुता भन्नेमा दुईवटा शब्द छन् एउटा धर्म धार्मिक धर्मसँग सम्बन्धित सहिष्णुता भनेको चाहिँ सहने कुरा सामान्य अर्थमा हेर्दा चाहिँ के होला त धार्मिक सहिष्णुता अब यहाँ केही चित्रहरू हेरौँ है त यो कान्तिपुर राष्ट्रिय दैनिकमा एउटा चित्र छापिएको थियो त्यो चित्रको कट कट पेस्ट गरेर मैले लिएर आएको छु यहाँ विभिन्न धर्म मान्ने मानिसहरूले एक अक्कामा हातेमालो गरेर उत्सव मनाए जस्तो खुसी मनाए जस्तो देखिन्छ हेर त हेरौँ त हामीले अब यी विभिन्न धर्म मान्ने मान्छेहरूको एकै ठाउँमा बस बसेर झगडा नगरिकन मिलेर केही काम गर्नु चाहिँ एउ यो चित्रले देखाउन खोजेको मु मूल सन्देश हो त्यस्तै गरी अर्को यहाँ चित्र हामी देख्छौँ हनुमानको भेष धारण गरेको एकजना व्यक्तिले मुसलमान जस्तो नै मुसलमान धर्म मुस्लिम धर्म मान्ने मान्छे जस्तो देखिने मान्छेसँग यहाँ कुराकानी गरी गरे जस्तो देखिरहेको छ भनेको मतलब धर्म धर्मबीच सम्बन्ध हुनु नै धार्मिक सहिष्णुता हो भन्ने हामीलाई यी चित्रहरूले बुझाउँछन् यसको चाहिँ धार्मिक सहिष्णुता भनेको के रहेछ भने रहे धर्म तथा धार्मिक संस्कारका नाममा ना झगडा नगर्ने तथा फरक धर्म र संस्कार भएका मानिसहरूलाई स्वीकार गर्ने आदर्श नै धार्मिक सहिष्णुता हो भनेर भनिएको छ फरक धर्म भएका मान्छेहरूलाई पनि स्वीकार गर्नु चाहिँ धार्मिक सहिष्णुता हो अब भाइ हामीले धार्मिक सहिष्णुताको अर्थ त हेऱ्यौँ अब धार्मिक सहिष्णुता कस्तो अवस्थामा हाम्रो देशमा धार्मिक सहिष्णुता छ त भन्ने कुराको केही उदाहरणहरू हामीले बुधागत रूपमा हेरौँ है त पहिलो बुधामा कुनै एक धर्म मान्ने मानिस अर्को धर्मको धार्मिक स्थल जाने कुनै पनि मानिसको धर्मअनुसार उनीहरूका धार्मिक स्थल पनि फरक फरक हुन्छन् एउटा धर्म मान्ने मानिसले अर्को धर्म मान्ने मानिसहरूको धार्मिक स्थल जाने चलन हाम्रो देशमा छ यो चाहिँ धार्मिक सहिष्णुताको उदाहरण हो त्यस्तै अन्य धार्मिक सम्प्रदायको धार्मिक समारोह चाडपर्व जात्रा र पूजाआजामा सहभागी हुने एक जात एक धर्म मान्ने मानिसले कुनै पनि एउटा धर्म मान्ने मानिसले अर्को धर्म मान्ने मानिसहरूका समारोह धार्मिक समारोहहरू चाडपर्वहरू जात्रा त्यस्तै पूजाआजामा सहभागी हुने चलन पनि परापूर्वकालदेखि हाम्रो नेपालीहरूको अत्यन्तै सुन्दर परम्परा हो यो पनि धार्मिक सहिष्णुताको एउटा उदाहरण हो यस्ता धेरै उदाहरणहरू हुन सक्छन् भाइ बहिनीहरूले भाइ बहिनीहरूको आसपासमा समाज समुदायमा यस्ता के के चाल चालचलनहरू छन् धार्मिक सहिष्णुताका अरू के थप उदाहरणहरू छन् त्यो पनि खोजी होला है त अब हाम्रो समाजमा के के यस्ता कुराहरू पनि छन् जुन चाहिँ हामीले सुधार नगरी नहुने कुराहरू छन् संस्कारका रूपमा रहेका तर राम्रा कुराहरू होइनन् नराम्रा कुराहरू जसलाई हामीले सुधार गर्नुपर्नेछ मैले केही चित्रहरू भाइ बहिनीहरूलाई देखाउनु भनेर लिएर आएको छु ल भाइ बहिनीहरू अब मैले हाम्रो समाजमा रहेका केही त्यस्ता सुधार गर्नै पर्ने संस्कारहरूको कुरा भाइ बहिनीहरूसँग त्यो विषयमा पनि केही छलफल गर्न गइरहेको छु केही त्यस्ता संस्कारहरू छन् जसलाई हामीले सुधार गर्नै पर्नेछ मैले यहाँ पहिलो फोटो भाइ बहिनीहरूलाई देखाएको छु यहाँ चाहिँ एकजना कल एक चलाउँदै गरेका सूचीकार जस्तो देखिने मानिसले पानी अर्को मानिसलाई पानी खुवाइरहेको छन् यो चाहिँ हाम्रो समाजमा जातीय प्रथाका रूपमा जात एउटा जात, जात र अर्को जातविद एउटा जातले अर्को जातलाई सानो भन्ने अथवा ठुलो भन्ने चलन जातीय भेदभावको चलन छ एक जातिको मानिसहरूले अर्को जातिले छोएको पनि नखाने चलन छ त्यो चलन राम्रो चलन होइन यो संस्कारलाई परिवर्तन गर्नुपर्छ अब यहाँ चाहिँ दुईजना छोरा मान्छे र छोरी मान्छे तराजुमा बसेका छन् र उनीहरू समान तौल जस्तो देखिन्छ हाम्रो देशमा महिलाहरूलाई महिलाहरू अलिकति पछाडि परेको पीडित जस्तो भएको कुराहरू बेला बेलामा सुनिन्छ पुरुषहरूभन्दा महिलाहरू कमजोर रहेको आर्थिक सामाजिक अथवा अन्य हिसाबले त्यसकारण महिला र पुरुषलाई समान बनाउने गरी यो दोस्रो चित्र हामीले देख्न सक्छौँ भने तेस्रो एउटा भाइले सानो हेर्दै रहर लाग्दो लामा लामा कान भएको बाख्राको पाठोलाई बोकिरहेको छ र भाइ पनि धेरै खुसी देखिन्छ है अब यी भाइले यो बाख्राको पाठोलाई किन बोक्यो होला नि त यो चित्रको अर्थ के होला अब हेरौँ है त अब हामीले हाम्रा संस्कारहरूलाई जुन परिवर्तन गर्नैपर्छ ती संस्कारहरू यस प्रकार रहेका छन् भन्ने कुरा देखाउन मैले बुधाहरू केही टिप्पण गरेर ल्याएको छु छुवाछुत तथा जातीय विभेद भन्ने कुरा हामीले पहिलो तस्बिरबाट चित्रबाट हामीले जातीय विभेदलाई छुवाछुतलाई अन्त्य गर्नुपर्छ यो चाहिँ गलत संस्कार हो भनेर हामीले भन्यौँ भने दोस्रो चाहिँ लैङ्गिक भेदभाव भनेको छोरा मान्छे र छोरी मान्छे मान्छेबिच हुने लैङ्गिक विभेद यो चाहिँ छोरी मान्छेहरू हाम्रो समाजमा छोरी मान्छेहरूको अवस्था चाहिँ छोरा मान्छेहरूको भन्दा कमजोर रहेको छ कतिपय छोरी मान्छेहरू त हिंसाको शिकार पनि भएका छन् श्रीमानले मादक पदार्थ सेवन से गरेर आएर श्रीमतीलाई कुट्ने अनि सन्तानमा छोरा जन्माएन भनेर छोरी मान्छेलाई नि गाली गर्ने यस्तो कुसंस्कार गलत संस्कार पनि छ यो पनि हामीले परिवर्तन गरेर छोरा मान्छे र छोरी मान्छेको समान हैसियत बनाउनुपर्छ समाजमा छोरा मान्छे र छोरी मान्छे समान हैसियत भएका छन् भन्ने कुरा देखाउनुपर्छ त्यस्तै सामाजिक तथा धार्मिक संस्कारमा फजुल खर्च गर्ने हाम्रो समाजमा रहेका विकृतिहरू कुसंस्कारहरूमध्ये यो पनि एउटा संस्कार हो देखासेखी गरेर अरू मान्छेहरू हुने खाने मान्छेहरूले गरेका विभिन्न चाडबाडमा गरेको खर्च चा, उनीहरूले गरेका तरिकाहरू चाडबाड मनाउन गरेको प्रचलन चाहिँ कपी गर्ने त्यसलाई नक्कल गर्ने नक्कल गरेर आफूले पनि सकेर नसकेर त्यस्तै गर्न खोज्ने त्यो चलन पनि हाम्रो समाजको कुसंस्कारको रूपमा गलत संस्कारको रूपमा रहेको छ आफ्नो क्षमताअनुसार आफ्नो जस्तो अवस्था छ आर्थिक अवस्था छ सामाजिक अवस्था छ त्यो अनुसार नै हामीले सामाजिक धार्मिक संस्कारहरू मान्नुपर्ने हुन्छ त्यस्तै अर्को छ धर्म र संस्कारका नाममा हुने पशु बलि हामीले धर्म अथवा संस्कार मान्ने नाममा पशु अथवा पङ्क्षीलाई मन्दिरमा अथवा देव देवताको नाममा मार्छौँ काट्छौँ र बलि बलिदिन्छौँ यो चलन पनि नराम्रो चलन हो यसरी विभिन्न यी चाहिँ उदाहरणका रूपमा भाइ बहिनीहरूलाई मैले यी विभिन्न प्रथाहरू परम्पराहरू संस्कारहरू यहाँ उदाहरणको रूपमा प्रस्तुत गरे भाइ बहिनीहरूलाई देखाएँ यस्तै भाइ बहिनीहरूका समाजमा पनि धेरै संस्कारहरू रहेका छन् कुनै संस्कार राम्रा छन् भने कुनैलाई परिवर्तन गर्न पर्ने रहेको छ र यो जिम्मेवारी पनि भाइ बहिनीहरूकै काँधमा हो र समाजलाई सुधार गर्नका लागि यस्ता खर गलत खालका खराब खालका संस्कारहरूलाई परिवर्तन गर्नुपर्छ र राम्रा संस्कारहरूलाई अझ बढी संरक्षण गरेर लिएर अगाडि जानुपर्छ ल त भाइ बहिनीहरू आज हामीले हाम्रो समाजमा रहेका विभिन्न सामाजिक संस्कारहरू धार्मिक संस्कारहरूको कुरा पढ्यौँ र ती सामाजिक संस्कार धार्मिक संस्कारहरूलाई प्रभाव पार्ने तत्त्वहरू के के रहेछन् भन्ने कुरा पनि हेऱ्यौँ र रह समाजमा रहेको विभिन्न राम्रा र रा रा नराम्रा कुराहरू पनि हेऱ्यौँ हाम्रो देशमा रहेका धार्मिक सहिष्णुताका कुराहरू पनि पढ्यौँ र समाजमा रहेका केही गलत संस्कारहरूको विषयमा पनि हेऱ्यौँ र तिनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले आज प्रहण पनि गरेका छौँ आजको समय हाम्रो यत्तिकैमा सकिएको छ फेरि अर्को कक्षामा हामी भेट गर्छौँ र यस्तै छलफललाई अगाडि बढाउँला आजका लागि हाम्रो समय सकिएको छ भाइ बहिनीहरूले आफ्नो समाजभित्र रहेका राम्रा नराम्रा कुराहरू खोजी गरी नराम्रा कुरालाई अन्त्य गर्नका लागि आजैबाट पहल गर्नुहोला हस्त नमस्कार